नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। न्यायालयको विवादमा अहिले नयाँ मोड आएको छ। विवादका दुई पक्ष नै आफ्नो अडानमा कायम रहँदा न्याय सम्पादन कार्य ठप्प हुने अवस्थालाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको वार्ताको प्रस्तावले केही गति दिने देखिएको छ। वार्ता र संवादबाट विवादको समाधान खोजिनु प्रजातान्त्रिक व्यवस्थाको विशेषता हो। न्यायालयमा समेत यो मान्यता प्रयोग हुनु स्वाभाविक छ। वार्ताको प्रस्तावलाई सबैभन्दा पहिले विरोधमा रहेका पक्षले स्वीकार्दै आफ्ना मागलाई वार्ताको टेबलबाट समाधान गर्न प्रयास गर्नुपर्छ। यस्तै वार्ता भन्दै आफ्नो अरूलाई भ्रमित पार्ने नियत हो भने त्यो निर्णय प्रत्युत्पादक नै हुन्छ भन्नेतर्फ राणाको पनि ध्यान जान आवश्यक छ। वार्ताबाट समाधान खोज्ने सूत्र भनेकै एक कदम पछाडि हट्नु हो भन्ने तथ्य मनन गर्न दुवै पक्षको दायित्व हो। सर्वोच्च अदालतमा जारी विवादले यति बेला न्यायालयको गरिमामाथि नै प्रश्न चिन्ह उठिरहेकाले विवाद समाधानमा सबै पक्षले लचकता अपनाई दीर्घकालीन समाधान खोज्नुको विकल्प छैन। यता भारतीय सीमा सुरक्षा बल एसएसबीले ट्विन काट्दा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको विषयमा भारतीय निकायले अध्ययन गर्ने निर्णयले पीडितका परिवारले न्याय पाउने थोरै भए पनि आशा पलाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण गराएपछि भारतीय मानवाधिकार आयोगले यो विषयलाई अध्ययन दायरामा ल्याउनुले पनि भारत सरकार यो विषयमा उदासीन रहे पनि सबै पक्ष उस्तै छैनन् भन्ने सन्देश पनि प्रभाव भएको छ। हुन त घटनाको अध्ययनपछि सो आयोगले कस्तो प्रतिवेदन निकाल्छ त्यो बिस्तारै थाहा होला, तर भारत सरकारले हेपा प्रवृत्ति देखाएको र नेपाली नागरिकमाथि एसएसबीबाट भएको यो गम्भीर अमानवीय व्यवहारलाई अध्ययनको दायरामा ल्याउनुलाई राम्रो सुरुवात मान्नुपर्ने हुन्छ। नदी तर्न खोजेका एक निर्दोषमाथि भएको यो अपराधलाई अनदेखा गर्दा यो प्रवृत्ति अझै बढ्ने खतरा रहेको तथ्यलाई बेवास्ता गर्न सकिँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधान न्यायाधीश राणाले गरेको वार्ता प्रस्ताव नेपाल बार र सर्वोच्च बारद्वारा अस्वीकार। राणाको राजीनामा आउनुपर्ने अडान कायमै। उहाँलेको बहिष्कृत नभएसम्म, बहिष्कार माने बहिर्गमन नभएसम्म यो समाधान हुन्छ जस्तो लाग्छ। भारतको राष्ट्रिय मानवाधिकार आयोगले महाकाली नदीमा हराएका जयसिंह धामीबारे अनुसन्धान गर्ने। राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धानमा सहजीकरण गर्ने। त्यसलाई चाहिँ अनुसन्धान अनुगमन गर्ने सम्भव नभएको हुनाले हामीले राष्ट्रिय मानवाधिकार आयोग भारतलाई भनेका हौं। नयाँ दल दर्ता गर्ने आफ्नो निर्णयको माधव नेपालद्वारा बचाउ। एमाले ढोका बन्द गरेकोले विकल्प खोजेको दाबी। आँट नभएकाहरू एमालेमै रोइ कराई गरिरहेको टिप्पणी। तिहारपछि निरन्तर ओह्रालो लागेको शेयर बजारमा सोमबार केही सुधार। नेप्से परिसूचक 26 अङ्कले बढ्दा 4 अर्ब 73 करोड मूल्य बराबरको शेयर कारोबार। र प्रदूषण कम नभएपछि दिल्लीमा एक साताका लागि विद्यालय बन्द। प्रदूषणबाट जोगिन सम्भव भएसम्म घरबाट काम गर्न मुख्यमन्त्री केजरीवालको आग्रह। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतमा देखिएको विवादमा नयाँ मोड आएको छ। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वार्ताका लागि आह्वान गर्नाले न्यायालय विवादमा तरङ्ग ल्याइदिएको हो। राणाको विज्ञप्ति आएसँगै इजलास बहिष्कार गरिरहेका 5 न्यायाधीशले नियमित इजलासमा बस्ने निर्णय गरिसकेका छन्। तर कानुन व्यवसायी लगायत भने प्रधान न्यायाधीश राणासँग वार्ता गरेर विवाद समाधान नहुने तर्कलाई निरन्तरता दिए पनि 5 न्यायाधीशको निर्णयले विवादलाई नयाँ चरणमा लैजाने देखिएको छ। एक रिपोर्ट।
प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै सोमबार पनि कानून व्यवसायीहरूले विरोध कार्यक्रम गरे, जसका कारण सर्वोच्च अदालतको नियमित काम कारवाही प्रभावकारी रूपमा चल्न सकेन। तर प्रधान न्यायाधीश राणाले न्यायालयमा देखिएको विवाद संवादका माध्यमबाट हल गर्नुपर्ने भन्दै वार्ताका लागि सबै पक्षलाई बोलाएका छन्। यता सर्वोच्च बार र नेपाल बार एसोसिएसनका पदाधिकारीहरूले भने वार्ताबाट समस्या समाधान नहुने भन्दै प्रधान न्यायाधीशको राजीनामा नै बटम लाइन रहेको बताइरहेका छन्। तर राणाको आह्वानले इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूमध्ये 5 जना न्यायाधीशहरूलाई भने नियमित इजलासमा फर्कने अवस्थामा पुर्याएको छ। प्रधान न्यायाधीशबाट लचिलो प्रस्ताव आउनु र न्यायाधीशहरू पनि नियमित इजलासमा फर्कन राजी भएसँगै न्यायालयमा देखिएको विवाद हल हुने कतिपयको बुझाइ छ। तर एउटा समूह भने प्रधान न्यायाधीशको विज्ञप्तिलाई हेर्दा न्यायालयको विवाद हल हुने कुनै संकेत नदेखिने बताउँछन्। प्रधान न्यायाधीश राणाले लिएको बाटो सही भए पनि वार्ताको लागि समय घर्किसकेको उनीहरूको बुझाइ छ। विज्ञप्तिमा वास्तवमा आइस ब्रेक गर्ने किसिमको कुनै कुरा त्यहाँ हामीले पाएनौँ। किनभनेदेखि उहाँले वार्ता गर्नुभयो, म चाहिँ यसरी उसको हरिकृष्ण कार्कीको जुन न्यायाधीशको प्रतिवेदन हो त्यो हामी लागू गर्छु भन्नुभयो। यो सब कुराहरू त पहिलेदेखि नै छ। अहिले वास्तवमा उहाँले मात्रै लागू गर्ने होइन कि यो त उहाँको टिमले लागू गर्ने थियो। उहाँले यो निकास दिन सक्नुहुन्थ्यो सुरुमा, जुन बेलामा उहाँमाथि आरोपहरू आए, यति धेरै बढेको पनि थिएन। त्यो बेलामा उहाँले समय थियो, उहाँलाई त्यो समय थियो है। जो हरेक कुराहरूको आरोप हुन्छ, प्रत्यारोप हुन्छ, मिल्छ, कुराहरू वार्ताबाटै समाधान हुन्छन्, त्यो थियो। त्यो धेरै समय पछि आएर आज जुन गर्नुभयो नि त्यो राइट ट्र्याक त हो। उहाँले ट्राई गरेको त ठिकै कुराहरू हो, तर समय चाहिँ उहाँले ठिकसँग प्रयोग गर्न सक्नु भएन। यस्तै कतिपय कानून व्यवसायी प्रधान न्यायाधीशमाथि गम्भीर आरोप लागिसकेकाले उनको राजीनामाको विकल्प नभएको बताउँछन्। प्रधान न्यायाधीशले नेतृत्व गरेर सही मार्गमा, सही बाटोमा ल्याउने पर्ने दायित्व प्रधान न्यायाधीशकै हुन्छ। प्रधान न्यायाधीश नै पदबाट विचलन भयो भनेदेखि, न्यायबाट विचलन भयो भनेदेखि जनआस्था त समाप्त हुन्छ, जनताले शुद्ध न्याय त पाउँदैनन्। त्यसो भएको हुनाले मुख्य कारक नै उहाँ देखिनु भएको छ। उहाँले बहिष्कृत नभएसम्म, बहिष्कार माने बहिर्गमन नभएसम्म यो समाधान हुन्छ जस्तो मलाई लाग्दैन। सर्वोच्च अदालतमा देखिएको विवादका कारण नियमित कामहरू निकै प्रभावित बनिसकेका छन्। राजीनामा माग्ने र राजीनामा नदिने पक्षको अडानका कारण विवाद समाधानको दिशामा जान नसक्ने अवस्थामा आएको छ। यस्तोमा वार्ताको पहल हुनु सकारात्मक पक्ष हो। अब वार्तामा बसेर असमझदारी हटाउँदै सही निर्णय गर्नु दुवै पक्षको दायित्व पनि हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। न्यायालयमा जारी विवादबारे थप जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जगन्नाथ यहाँले सुनिरहनु भएको छ मलाई? हजुर बिना सुनिराखेको छु। जगन्नाथ, आज जस्तो प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले विज्ञप्ति जारी गरेर नै वार्ताका लागि चाहिँ आह्वान गर्नुभएको छ न्यायाधीशहरूलाई, र इजलास बहिष्कार गरेर बसेका न्यायाधीशहरूले पनि अब इजलासमा बस्ने भनेर भनिसकेका छन् 5 न्यायाधीशले। तर अन्य न्यायाधीशहरू चाहिँ इजलास बहिष्कार गर्ने भनेर भनिरहेको यो अवस्था छ। यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? निश्चय पनि बिना कि 21 दिन यता निरन्तर रूपमा न्यायाधीशहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै बेन्च बहिष्कार गरिराख्नु भएको अवस्था थियो। र यही बीचमा आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले पहिलो पटक औपचारिक रूपमा विज्ञप्ति जारी गर्दै अघिल्लो अदालतमा देखिएको समस्या वार्ता संवादको माध्यमबाट हल गर्नका लागि सार्वजनिक रूपमा नै उहाँले अपिल गर्नु भएको थियो। त्यस पछाडि आज पूर्व न्यायाधीश फोरमले पत्रकार सम्मेलन गरेर नै प्रधान न्यायाधीश राणाले निकालेको विज्ञप्ति चाहिँ न्यायको विसर्जन तथा भ्रष्टाचार लुकाउनका लागि गरिएको दुष्प्रयास हो भनेर प्रतिक्रिया दिएको छ भने त्यसै गरी आन्दोलनमा रहेको नेपाल बार एसोसिएसनले पनि यो विज्ञप्ति र प्रधान न्यायाधीशको यो खालको अपिलबाट आफू पछाडि नहट्ने र आफ्नो आन्दोलनलाई जारी राख्ने भनेर उहाँले औपचारिक रूपमा नै त्यसको प्रतिक्रिया दिनुभएको अवस्था छ। बिना तर प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले विज्ञप्ति जारी गरेसँगै आन्दोलनमा रहनुभएका न्यायाधीशहरूको समूहले निवेदन दिएको छ बिना कि 5 जना न्यायाधीशहरू अब प्रधान न्यायाधीशले सार्वजनिक रूपमा नै न्यायपालिका भित्रको विषयलाई समाजको भित्रबाट अगाडि बढ्नुपर्छ भन्नेमा देखिए पछाडि अहिले न्यायाधीश विरुद्ध जति न्यायाधीश नेपालबाट आन्दोलनमा थियो त्यो आन्दोलन भने अब केही सङ्केतहरू देखिएका छन्। किनभने यसभन्दा अगाडि पनि नेपाल बार एसोसिएसनको आन्दोलनलाई लिएर केही कानुन व्यवसायीले निरन्तर रूपमा प्रदर्शन गरिराखेका थिए भने अब आएर न्यायाधीशहरू नै विवादित भए पछाडि भने अब अरू आन्दोलनमा रहेका न्यायाधीशहरूलाई पनि बेचमा फर्कनका लागि एउटा नैतिक दबाव भने सिर्जना गर्न सकिन्छ।
जगन्नाथ, अब जस्तो यति बेला न्यायाधीशहरू नै विभाजित भएको अवस्था पनि छ, केहीले इजलास नै नबस्ने भनेर बहिष्कार पनि गरिसकेका छन् र यो आन्दोलन पक्ष जुन रहेको छ अहिले, अब यो यसरी नै गइरहेको भनेपछि यसले कुन मोड लिएला, यसलाई कसरी हेर्न सकिन्छ समग्रमा? निश्चय पनि कि सुरुको दिनमा जसरी प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणामाथि मन्त्री परिषदमा भाग मागेको भन्दै जसरी उहाँको आलोचना भएको थियो, त्यो आलोचना हुने बेलामा त्यति बेला नेपाल बार एसोसिएसन र न्यायाधीशहरूले गरेको आन्दोलनलाई आम सेवाग्राहीले पनि स्वाभाविक रूपमा लिएका थिए कि एउटा न्यायपालिकाको प्रमुखले कार्यपालिकामा भाग बुझ्ने विषय, त्यो न्यायिक रूपमा विचलनको विषयको भनेर मानिसहरूले प्रधान न्यायाधीशमाथि मात्रै प्रश्न गरिरहेका थिएन। तर जब न्यायाधीशहरूले बेन्च नै बहिष्कार गरेर र सङ्कटकालीन अवस्थामा समेत नखसिने अधिकार जुन बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई हुने विषय थियो, त्यो समेत नगरेर 21 दिन न्यायाधीशहरूले बेन्च बहिष्कार गरे पछाडि अहिले सेवाग्राहीहरूले पनि आफ्नो न्यायिक हक पाउने अधिकार खोसिएको भन्दै आलोचना गरिराखेको परिस्थिति छ भने बिना उतातिर नेपाल बार एसोसिएसन जो कानुन व्यवसायहरूको छाता सङ्गठन हो, त्यसले गरेको आन्दोलनका विरुद्धमा पनि केही स्वतन्त्र कानुन व्यवसायहरूले अब यो न्यायपालिकालाई नै समाप्त गर्ने गरी न्यायपालिकाको गरिमालामा आँच आउने गरी भएका प्रदर्शनहरू अब धेरै लामो समय लानु हुँदैन। यदि प्रधान न्यायाधीशमाथि अब प्रश्न उठाउने हो भने उहाँले राजीनामा नदिने भनिसके पछाडि अब संसदको विषय हो, संसदको क्षेत्राधिकारभित्र लानुपर्छ, त्यसकारण अब दबाब दिने हो भने राजनीतिक दलहरूलाई दिनुपर्छ भन्ने कुराबाट पनि स्वतन्त्र कानुन व्यवस्थाले कुरा अवस्थामा अहिले भएको आन्दोलन केही महत्तर हुने सङ्केतहरू देखिएका छन् बिना। र यद्यपि प्रधान न्यायाधीशको यो विज्ञप्तिले एउटा के सङ्केत पनि प्रष्ट रूपमा गरेको छ भने जसरी अहिले आन्दोलनरत पक्षले उहाँको राजीनामा मागेको थियो, यो विज्ञप्तिमा उहाँले वार्ता र संवादमा आउन आग्रह गर्नुले पनि उहाँले तत्काल राजीनामा दिने मनोस्थितिमा प्रधान न्यायाधीश नरहनु भएको सङ्केत उहाँले दिनुभएको छ बिना। यद्यपि बारले आफ्नो आन्दोलन जारी नै राख्ने भनेका कारणले गर्दा अब भोलिबाट यो आन्दोलनको स्वरूप कस्तो हुन्छ र 5 जना न्यायाधीशहरू बेन्चमा फर्किने परिस्थिति बन्यो भने अरू न्यायाधीशहरूले के गर्नुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि भने केही समय कुर्नै पर्ने हुन्छ, त्यसको विश्लेषण अहिले नै गर्नु चाहिँ हतार हुन सक्छ बिना। हस्त जगन्नाथ, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल। विशेष गरी यति बेला न्यायालय विवादमा छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै बार एसोसिएसन यति बेला आन्दोलनरत छ, यसै विषयमा उहाँले हामीलाई थप जानकारी दिनुभयो। अब बाँकी न्युज। नेपाली नागरिक जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको घटनालाई भारतको राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्ने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले नेपालको तर्फबाट गरेको पत्राचारको जवाफ दिँदै भारतीय आयोगले औपचारिक रूपमै उजुरी दर्ता गरेर अनुसन्धानलाई अघि बढाउने जनाएको हो। आयोगले गत सेप्टेम्बर 10 मा भारतीय आयोगलाई यो विषयमा ध्यानकर्षण गराउँदै पत्राचार गरेको थियो। सो घटनामा एसएसबीको संलग्नता देखिएकोले आयोगले भारतीय पक्षसँग समन्वय गरेको जनाएको छ। सो घटना मानवाधिकारको विषय भएकोले सोही कोणबाट अनुसन्धान गर्ने तयारी भएको आयोगले जनाएको छ। दुई देशको सिमानामा भएको घटना भयो, त्यो दुई देशको सिमानामा भएको घटना भयो र भारतको चाहिँ नि एसएसबी चाहिँ त्यसमा संलग्न भएको भन्ने भएको हुनाले हाम्रो डाइरेक्ट क्षेत्राधिकारभन्दा अलिकति बाहिर परेको हुनाले हामीले डाइरेक्ट चाहिँ त्यसलाई चाहिँ अनुसन्धान अनुगमन गर्ने सम्भव नभएको हुनाले हामीले राष्ट्रिय मानवाधिकार आयोग भारतलाई भनेका हौँ र भारतको राष्ट्रिय मानवाधिकार आयोगले के गरिरहेको छ र कसरी अनुगमन अगाडि बढाइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई डिटेलमा अहिले त्यो चाहिँ नि त्यसको चाहिँ नि जानकारी प्राप्त भइसकेको छैन। गत साउन 25 गते महाकाली नदी पार गरेर भारतीय भूमि हुँदै सदरमुकाम खलङ्गा आउने क्रममा रहेका धामी चढेको तुइँलाई भारतीय सीमा सशस्त्र प्रहरी बल एसएसबीले खुस्काइदिँदा उनी महाकालीमा खसेर बेपत्ता भएका थिए। सो घटनाको अनुसन्धानमा आयोगले सहजीकरण गर्ने समेत भएको छ। मानवाधिकार आयोग नेपालले गर्न पर्ने कुरामा हामी सहजीकरण गर्छौं, गर्न तयार छौं, त्यो हामी गरि पनि रहेको छौं। यसबारे परराष्ट्र मन्त्रालयले भारतलाई कूटनीतिक नोट लेखेर पठाए पनि अहिलेसम्म कुनै जवाफ आएको छैन। नागरिक समाज र मिडियाबाट व्यापक आलोचना भएपछि सरकारले नोट लेखेको थियो। घटनाको तेस्रो दिन साउन 17 मा गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले घटनास्थलको अध्ययन गरेपछि गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनमा एसएसबीलाई दोषी देखाइएको थियो। एसएसबीको उपस्थिति र संलग्नतामा घटना भएको भन्दै समितिले दोषीलाई कारबाही र पीडित परिवारलाई क्षतिपूर्ति दिलाउन समेत सिफारिस गरेको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 14औं महाधिवेशनमा पार्टी सभापतिमा उम्मेदवारी दिनबाट कसैले रोक्न नसक्ने बताउनु भएको छ।
सोमबार नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले आगामी दिनमा राष्ट्रिय राजनीति हाँक्न कांग्रेसको 14औं महाधिवेशनमा आफू पार्टी सभापतिको उम्मेद्वारको रूपमा उभिने बताउनु भएको हो। उहाँले 13औं महाधिवेशनपछि कांग्रेस कमजोर भएको र कांग्रेस कमजोर भएको मौकामा कम्युनिस्टले 2 पटक संसद भङ्ग गरेको टिप्पणी पनि गर्नुभयो। उहाँले प्रजातन्त्र बचाउन पनि पार्टीको नेतृत्व सक्षम व्यक्तिको हातमा पुर्याउनु पर्ने भनाइराख्नुभयो। त्यस्तै नेता सिंहले पार्टी कार्यालय हुँदाहुँदै सभापति शेरबहादुर देउवाको घरमा पार्टी केन्द्रीय कार्य समितिको बैठक राखेकोमा असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। उहाँले बुढा नीलकण्ठ नदेखेको झैं गरेर सभापति देउवाले आफ्नै निवासमा आइतबार केन्द्रीय कार्य समितिको बैठक बोलाएकोमा आपत्ति जनाउनुभयो। कस्ता खालका मान्छेहरूलाई चाहिँ राम्रो भन्छ, कस्ता खालका चाहिँ नेतालाई चाहिँ राम्रो भन्छ, चरित्र राम्रो हुनु पर्यो, क्यारेक्टर राम्रो हुनु पर्यो, क्लिन इमेज हुनु पर्यो। मौका पाउँदाखेरि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ काम सक्षमताका साथ यो चाहिँ प्रलोभनमा नफसिकन गर्ने व्यक्तित्वको चाहिँ नेता भयो भनेर मत दिन्छ। कार्यक्रममा कांग्रेस नेता गगन कुमार थापाले अहिले अदालतमा ठूलो समस्या देखिरहेको भन्दै अदालत स्वतन्त्र रहनुपर्ने र न्यायालय शुद्ध हुनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले नेपाली कांग्रेसले राष्ट्रिय निर्णय गर्दा एक ठाउँ चुक्यो भने मतदाताले मत नहाल्ने र दण्ड दिने भएकोले मतदाता जोगाउनु पर्ने बताउनुभयो। स्वतन्त्र न्यायपालिका र न्यायालयका लागि कांग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर मतदाताले रोक चिन्हमा मत हाल्ने उहाँको दाबी छ। अदालतभित्रको नेतृत्व नै विचलित भयो भने त्यसले त्यहाँभित्र न्याय मर्छ र स्वतन्त्र न्यायपालिकाको लागि र अदालतको मर्यादाको लागि कांग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर एउटा मतदाताले रुख चिन्हमा मत हाल्छ। कांग्रेस त्यो विषयमा चुक्यो भने त्यो मतदाता रिसाउँछ, हाम्रो मत घट्छ। नेपाली कांग्रेसको 12-15 लाख यस्तो मतदाता छ जो कांग्रेसले राष्ट्रिय राजनीतिमा निर्णय गर्दै गर्दा एक ठाउँ चुक्यो भने पनि उसले मतदानमा गएर हामीलाई त्यहाँभित्र गएर दण्ड दिन्छ। त्यस्तै उहाँले कांग्रेस आगामी निर्वाचनमा भोट माग्न जाँदा मतदातालाई चुनाव जितेको 5 वर्षमा कांग्रेसले गर्ने कामको सूची बनाएर जानुपर्ने बताउनु भएको छ। उहाँले आगामी निर्वाचनमा 35 लाख नयाँ मतदाताले पहिलो पटक रूपमा मतदान गर्ने भन्दै मतदाताले रूपमा किन मत हाल्ने भन्ने प्रश्नको उत्तर नेपाली कांग्रेसले लिएर जानुपर्ने उल्लेख गर्नुभयो। प्रदेश 1 नेपाली कांग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री राजेन्द्र राईको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। मंगलबार प्रदेशसभाको बैठक बस्ने तय छ। सो बैठकमा मुख्यमन्त्री राईले विश्वासको मत लिने कार्यसूची रहेको छ। विराटनगर स्थित प्रदेशसभा सचिवालयमा सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकले राईको पक्षमा मतदान गर्ने निर्णय गर्दै व्हिप समेत जारी गरेको छ। संसदीय दलका नेता राजीव कोइरालाको अध्यक्षतामा बसेको बैठकले गठबन्धनलाई निरन्तरता दिने र पार्टीको तर्फबाट प्रदेश सरकारमा नियुक्त मन्त्रीहरूलाई बधाई दिने निर्णय भएको बताइएको छ। संसदीय दलको बैठकमा 21 जना प्रदेश सांसदहरूको उपस्थिति रहेको छ। प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईलाई विश्वासको मत दिने विषयमा गठबन्धनमा सहमति जुटेको छ। गठबन्धनको समर्थनमा मुख्यमन्त्री बन्नुभएका राईले मंगलबार विश्वासको मत लिने कार्यसूची रहेको छ। विराटनगर स्थित बिग होटलमा आयोजित बैठकमा मुख्यमन्त्री राई सहित मन्त्रीहरू र 5वटै दलका संसदीय दलका नेता तथा सांसदहरूको उपस्थिति रहेको थियो। बैठकबारे जानकारी दिँदै मुख्यमन्त्री राजेन्द्र कुमार राईले कार्तिक 30 गतेको प्रस्तावबारे रणनीति बनाउने उद्देश्य रहेको बताउनुभयो। नयाँ सरकार गठन गरेको सन्दर्भमा त्यसलाई ठाउँ रहेसम्म नियमले दिएसम्म केही पुनरावलोकन गर्ने, त्यसको लागि चाहिँ आवश्यक सुझावहरू हामीले चाहिँ सङ्कलन गर्न, सांसदहरूको सुझाव के छ त भन्ने सङ्कलन गर्नको लागि अनि त्यसको आधारमा हामी केही सरकारले निर्णयहरू गरेर हामी अगाडि बढ्नको लागि 5 दलीय गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राई नेतृत्वमा कार्तिक 16 गते प्रदेश 1 मा सरकार गठन भएको थियो। सो गठबन्धनमा नेपाली कांग्रेसको 21, नेकपा माओवादी केन्द्रको 14, नेकपा एकीकृत समाजवादीको 10, जनता समाजवादी पार्टीको 3 र संघीय लोकतान्त्रिक राष्ट्रिय मंचको 1 जना गरी 49 जना सांसदहरू रहेका छन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 8 नभएकाहरू एमालेको ढोगा बाहिर रोई कराई बसेको भन्दै कडा टिप्पणी गर्नु भएको छ।
सोमबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासंघको राष्ट्रिय समिति घोषणा सभामा अध्यक्ष नेपालले एमालेको ढोका बन्द गरिएपछि नयाँ पार्टी दर्ता गरेको भन्दै पार्टी फुटाउने निर्णयको बचाउ गर्नुभयो। आफूहरूले नयाँ दल दर्ता गरेर अवसरको नयाँ ढोका खोलेको भन्दै अहिले पनि आँट नभएकाहरू एमालेको ढोकामा रोइ कराई बसेको टिप्पणी गर्नुभएको छ। नेपालले कृषि क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि लुटेरा प्रवृत्ति हुर्किरहेको भनाई समेत उहाँले राख्नुभयो। त्यस्तै उहाँले किसानको हित र कल्याण गर्नु नै आफूहरूको राजनीतिको मूल विषय भएको जिकिर गर्नुभयो। कृषिमा आधारित वस्तुको उत्पादनलाई बढावा दिन भू उपयोग नीतिको तर्जुमा गर्नु जरुरी रहेको उहाँको भनाइ छ। कृषि भूमिहरू मासिँदै गइसकेपछि घरै घर बनाएर त्यो ओगट्न थालिसकेपछि त्यसले हाम्रो देशमा कृषिमा आधारित अन्नहरूको उत्पादनमा धेरै ठुलो समस्या खडा हुने भएको छ। त्यस हुनाले त्यसलाई कसरी गर्ने, त्यसमा भू उपयोग नीति उपयुक्त नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता छ। कुन जग्गाको वर्गीकरण गर्नु आवश्यकता छ। त्यो वर्गीकरण गरिएको जग्गालाई समय नैमा हामीले ती कामहरूलाई प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। कार्यक्रममा अध्यक्ष नेपालले अखिल नेपाल किसान महासंघको पदाधिकारीलाई शपथ समेत दिलाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश अधिवेशनबाट 7वटै प्रदेशमा नयाँ नेतृत्व चयन गरिरहेको जनाएको छ। हालसम्म सुदूरपश्चिममा धर्मराज जोशी, कर्णालीमा दीप बहादुर शाही, गण्डकीमा हेमजङ गुरुङ, बागमतीमा विक्रम बहादुर थापा, प्रदेश 2मा भरत गिरी र प्रदेश 1मा राम थापा अध्यक्ष चयन गरिएका छन्। यता लुम्बिनी प्रदेशमा भने अध्यक्ष चयनका लागि भएको मतदानको परिणाम आउन बाँकी रहेको महाधिवेशन प्रचार समितिले जनाएको छ। प्रदेश अधिवेशनमा प्रदेश 1 र गण्डकी प्रदेशमा पनि मतदानबाट अध्यक्ष चयन भएका हुन्। पहिलो पटक सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि चयन गरेको राप्रपाले मङ्सिर 11, 12 र 13 गते काठमाडौँमा महाधिवेशन गर्ने मिति तय गरेको छ। प्रदेश 1 का नवनियुक्त प्रमुख परशुराम खापुङले पदभार सम्हाल्नु भएको छ। सोमबार विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा उहाँले जिम्मेवारी सम्हाल्नु भएको हो। पदभार सम्हालेपछि प्रदेश प्रमुख खापुङले आफूले संविधान प्रचलित कानून र आचार संहितालाई मानेर सबै राजनैतिक दल र प्रदेश मन्त्री परिषद साथै नागरिक समाजसँग सहकार्य र समन्वय गरेर अघि बढ्ने बताउनु भएको हो। उहाँले प्रदेशको विकास, निर्माण, शान्ति, सुव्यवस्था, नेपाली जनताको समृद्धिको निम्ति सदैव तत्पर रहँदै अगाडि बढ्ने प्रतिबद्धता समेत जाहेर गर्नु भएको छ। प्रदेश प्रमुखको भूमिका भनेको नेपालको संविधान, प्रचलित ऐन कानुन, आचार संहिताको अधीनमा रहेर आफ्नो जिम्मेवारी दायित्व निर्वाह गर्नमा म सदा सजग रहनेछु। उहाँले प्रदेश प्रमुखको भूमिकामा कुनै आँच आउने कार्य नगर्ने, आफ्नो दायित्व निर्वाह गर्ने बताउनुभयो। यो वर्ष प्रदेश 2बाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार सम्बन्धी सबैभन्दा धेरै उजुरी दर्ता भएको छ। आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदनका बारेमा पत्रकार सम्मेलन गर्दै अख्तियारले सबैभन्दा बढी प्रदेश 2बाट र सबैभन्दा कम गण्डकी प्रदेशबाट उजुरी प्राप्त गरेको जनाएको हो। प्राप्त भएका उजुरी मध्ये स्थानीय तहमा भएको अनियमितताका बारेमा धेरै उजुरी परेको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2077-78 मा रहेका 22,625 उजुरी मध्ये 14,532 उजुरी फटच्यौट भएको अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। अख्तियारले नेपाल सरकारलाई वार्षिक प्रतिवेदन मार्फत विभिन्न 60वटा सुझाव दिएको छ, जसमा सबैभन्दा बढी सार्वजनिक खरिद तथा आयोजना कार्यक्रम व्यवस्थापन सम्बन्धी रहेको छ। अख्तियारले राजस्व चुहावट नियन्त्रण गर्ने, कर छुट र मिनाहा दिने प्रवृत्ति बन्द गर्न पनि सरकारलाई सुझाव दिएको प्रवक्ता रिसालले बताउनुभयो। त्यस्तै ठेक्का सम्झौतामा सम्बन्धित निकाय तथा पदाधिकारी नै पूर्ण रूपमा जिम्मेवार एवं जवाफदेही हुने व्यवस्था मिलाउन पनि सुझाव दिएको उहाँले बताउनुभयो। भ्रष्टाचारजन्य गतिविधिहरूमा नागरिकहरूको नजिकको सरकार भएकाले नागरिकहरूले अलिकति बढी निगरानी गरेको र त्यहाँका विषयहरूमा चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ यो जनचेतना पनि विकास भएको कारणले गर्दाखेरि पनि अथवा स्थानीय सेवाहरू चाहिँ जनताको नजिकमा पुगेको कारणले गर्दा जनताको खबरदारी बढेको पनि को कारणले पनि उजुरीको सङ्ख्या बढेको हुन सक्छ।
अख्तियारले सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सांस्कृतिक सम्पदाले देशको आर्थिक तथा सामाजिक विकासमा सहयोग पुर्याउने बताउनु भएको छ। सोमबार ललितपुर महानगरपालिका 8 स्थित बालकुमारी मन्दिर पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री भूषालले यस्तो बताउनु भएको हो। त्यस्तै उहाँले कला र सम्पदाले देशको सामाजिक सद्भाव र राष्ट्रको सम्वर्धन गरेर पर्यटन क्षेत्रको लाभ लिनुपर्नेमा जोड पनि दिनुभयो। मन्त्री भूषालले उक्त मन्दिरको 4 करोड रुपैयाँ लागत रहेकोले तिनै तहको सरकारको मद्दतमा तोकिएको समयमै उक्त मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न गरिने बताउनुभयो। मन्दिर 2072 सालको भूकम्पले भत्किएको थियो। करिब 388 वर्ष पहिले पुनर्निर्माण भएको मन्दिरको अन्वेषण आवश्यक रहेको बताउँदै उहाँले उक्त मन्दिर जीवन संस्कृतिसँग जोडिएकोले पुनर्निर्माणसँगै मन्दिरको ऐतिहासिक अन्वेषण हुने बताउनुभयो। प्रदेशबाट पनि यसलाई चाहिने आवश्यक बजेट हामी विनियोजित गरिदिन्छौँ र यो कला संस्कृतिको सम्पदाले यो सामाजिक सद्भाव अनि हाम्रो राष्ट्रको पहिचान मात्रै होइन, यसलाई हामीले पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्दैछौँ। त्यसैले यसले असाध्यै त्यसमा सकारात्मक योगदान दिन्छ र अन्ततः यसले समाज र राष्ट्रको आर्थिक सामाजिक विकासमा पनि योगदान गर्छ। मन्दिर पुनर्निर्माण गत भदौ 3 गतेदेखि नै चालू रहे पनि सोमबार औपचारिक थालनी गरिएको हो। नेपालको पूर्वी मुख्य अन्तर्राष्ट्रिय नाका काकडभिट्टा नाकामा पछिल्लो समय आवत जावत सहज बनिरहेको छ। नाकामा गरिने जाँचलाई खुकुलो बनाएसँगै दैनिक सयौंको संख्यामा मानिसहरू आवत जावत गरिरहेका छन्। नाकाबाट भारतीय सवारी साधन, सिटी रिक्सा तथा पैदल यात्रीहरू सहज रूपमा आवत जावत गर्न थालेसँगै रोजगारीका लागि नेपाल तथा भारत जाने मानिसहरूको संख्या पनि बढ्दै गएको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण कडा पारिएको काँकरभिट्टा नाका हाल भने सहज भएको छ। दैनिक सयौं नेपाली भारतीय सीमावर्ती बजार, पानीट्याङ्की, नक्सलबाडी, सिलगढी लगायतका क्षेत्रमा औषधि, लत्ता कपडा र खाद्यान्न खरिदका लागि आउने जाने गरिरहेका छन्। पछिल्लो समय नाकामा जाँचलाई खुकुलो बनाएसँगै नेपाली मात्र नभई भारतीयहरूलाई समेत सहज भएको छ। पहिला चाहिँ अब चेकिङहरू निकै थियो हैन, फिलहाल चाहिँ अब धेरै सजिलो रहेछ। हामीले जस्ट एन्ट्री गराएपछि भयो, त्यस्तो प्रब्लम केही पनि छैन। तपाईहरु जो कोही पनि अब आउन जानको लागि त्यस्तो असहज असुविधा भन्ने चाहिँ छैन जस्तो महसुस गरेँ मैले चाहिँ हैन। त्यस्तै मेचीनगर 6 निवासी ललित तामाङले पनि पछिल्लो समय काँकरभिट्टा नाकामा सर्वसाधारणको लागि आवत जावत सहज बन्दै गइरहेको बताए। दसैँ तिहार भन्दाखेरि भारत नेपालको जुन चाहिँ बोर्डरमा चाहिँ पहिला चाहिँ असहज थियो। जब दसैँ तिहार पछाडि चाहिँ अहिले चाहिँ कोरोनाको न्यूनीकरण हुँदै गए पछाडि चाहिँ अहिले दुवै सरकारबाट चाहिँ अहिले खकुलो पार्दै जनतालाई चाहिँ आवत जावतमा चाहिँ सहज पारिदिएका छन्। सरकारले पूर्वी नाका बन्द गर्ने निर्णय गरेसँगै पास भएका र अति आवश्यक कामका लागि न्यून संख्यामा मात्रै आवत जावत गर्दै आएकोमा दशैंदेखि बढेर दैनिक 1000 भन्दा बढी नागरिकले आवत जावत गर्दै आएका थिए। तर अहिले त्यो संख्या बढेर तिहारपछि दैनिक 3000 भन्दा बढी नेपाली तथा भारतीय नागरिकले सो नाकाबाट आवत जावत गर्ने गरेको नाकामा खटिएका स्वास्थ्यकर्मी बताउँछन्। अहिले पछिल्लो समय त्यो तिहारपछि चाहिँ आउने क्रम अलि बढेको छ, क्रमशः अलि बढिरहेको छ। अब इन्डियन गाडी खुलेको कारणले गर्दा पनि हुनसक्छ होइन बढी। पछिल्लो समय नाकामा चेक जाँच समेत खुकुलो बनाइएको छ। यसले सीमावर्ती क्षेत्रमा बस्ने बासिन्दालाई राहत भइरहेको छ। तर कोरोनाको जोखिम अझै भएकाले स्वास्थ्य मापदण्ड पालनामा भने जोड दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। नेपालमा सोमबार थप 416 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7554 पीसीआर परीक्षणको क्रममा 367 जना र 4848 एन्टिजेन परीक्षणको क्रममा 49 जनामा
कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,12,479 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,478 जनाको मृत्यु भएको छ। त्यस्तै थप 270 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,98,544 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 7,311 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत रोजगारीका लागि दक्षिण कोरिया जानेहरूका लागि सन् 2021 को भाषा परीक्षा पुस 1 गतेदेखि हुने भएको छ। विशेष कम्प्युटर प्रणालीबाट नै परीक्षा हुने वैदेशिक रोजगार विभाग EPS शाखा कार्यालयले जनाएको छ। वैधानिक तवरले फर्केका कामदारलाई पुनः पठाउन कम्प्युटरमा आधारित विशेष परीक्षा सञ्चालन गर्ने बारे दक्षिण कोरियाको मानव संसाधन विभागसँग सहमति भएसँगै पुस 1 देखि 7 गतेसम्म भाषा परीक्षा सञ्चालन गर्न लागि EPS शाखा कार्यालयका निर्देशक सुरेश रावतले जानकारी दिनुभएको छ। कोरोना महामारीले कोरिया पठाउने प्रक्रिया अवरुद्ध रहेकोमा अहिले उक्त प्रक्रिया सुरु भएको उहाँले बताउनु भएको छ। उहाँले 2017 देखि 19 मा भाषा परीक्षा उत्तीर्ण गरेर बसेकाहरूलाई पनि डिसेम्बरदेखि कोरिया पठाउने प्रक्रिया सुरु हुने बताउनुभयो। नियमित कामदारहरू जो 2017, 18, 19 मा भाषा परीक्षा पास गरेर सबै तयारी गरेर जुन वेटिङ लिस्टमा बसिरहनु भएको थियो उहाँहरूको पनि अब यो प्रक्रिया सुरु हुने क्रममा हामी अगाडि बढेका छौं र डिसेम्बरदेखि उहाँहरूको पनि यो नियमित चाहिँ जाने क्रम चाहिँ सुरु हुन्छ र यसको लागि चाहिँ आधिकारिक सूचना पनि हामीले हाम्रो वेबसाइटमा जारी गरिसकेका अवस्था छ। दक्षिण कोरियाले सन् 2008 देखि कोटा छुट्याएर नेपाली कामदार लैजाँदै आएको छ। लमजुङको पाउदी, खुदी र लमजुङ रतनहुको सिमाना सिसाघाट क्षेत्रमा वर्षेनी हरिबोधिनी एकादशीको अवसरमा ठूलो मेला लाग्ने गर्दछ। मेला भर्नका लागि हजारौंको संख्यामा भक्तजनहरू त्यहाँ पुग्छन्। तर पनि पछिल्लो समय भने एकादशी मेलाको मौलिकपन हराउँदै गएको छ। मेलामा विगतको जस्तो रौनकता नभएकोमा संस्कृति प्रेमी चिन्ता व्यक्त गर्छन्। एक रिपोर्ट। लमजुङको प्रवेशद्वार पाउदी स्थित मर्स्याङदी नदी किनारामा ठूलो एकादशीका दिन भव्य मेला लाग्ने गर्दछ। यहाँ मेला भर्नका लागि लमजुङ, तनहुँ, गोर्खा सहित विभिन्न ठाउँबाट वर्षेनी हजारौंको संख्यामा भक्तजनहरू आउने गर्दछन्। मेलामा वर्षेनी भक्तजनको संख्या त बढे पनि मौलिक बाजागाजा सहित फूलको डोली तार्नेको संख्या भने पछिल्लो समय घट्दै गएको छ। यस वर्ष यहाँ एउटा मात्रै फूलको डोरी तारिएको छ। विगतमा यहाँ बाजागाजा सहित विभिन्न ठाउँबाट मानिसहरू फूलको डोली लिएर आउँथे। ज्यानको जोखिम मोलेरै मर्स्याङदीको चिसो पानीमा पौडिएर फूलको डोली तार्ने परम्परा थियो। विगतमा एकादशी मेलामा मौलिक भजन कीर्तनका साथै विभिन्न मौलिक सांस्कृतिक प्रस्तुति पस्केर रमाउने चलन रहेकोमा पछिल्लो समय त्यो प्रचलन पनि लोप हुँदै गएको छ। पहिलाको तुलनामा अहिलेमा हामी धेरै अन्तर भएको देखेका छौँ। जबकि हिजो सुरुमा जात्रा हुँदाखेरि हाम्रा आमाहरूले, हाम्रा बुवाहरूले जुन मौलिकतालाई आफ्नै ईश्वरले उहाँहरू यो मनबाट यो हामी यो धर्मलाई उजागर गर्नुपर्छ भनेर उहाँ लाग्नु भएको थियो। तर अहिलेका यो पछिल्लो पिँढीका जति पनि उहाँहरू भक्ति आउनुहुन्छ तपाईँको चाहिँ सीमित मात्रामा चाहिँ के बुढी मात्र भक्तको लागि उहाँहरू यहाँ आउनुहुन्छ। धार्मिक सांस्कृतिक रूपमा मात्र नभई वर्षेनी एकादशीका बेला लाग्ने मेलाले ग्रामीण क्षेत्रमा उत्पादित स्थानीय उत्पादनको बजारीकरणमा समेत टेवा पुर्याउँदै आएको छ। पाउदीमा लाग्ने एकादशी मेलामा स्थानीय कृषिजन्य उत्पादनका साथै विभिन्न घरेलु हस्तकलाका सामग्री बिक्रीका लागि विभिन्न जिल्लाबाट मानिसहरू आउने गरेका छन्। तर विगतमा जस्तो यस वर्ष भने खासै व्यापार नभएको घरेलु हस्तकला विक्रेताहरू बताउँछन्। खासै छैन के पोरपरार आउँदाखेरि हामीले चाहिँ राम्रो व्यापार गरिन्थ्यो हैन। अहिले यसपालि चाहिँ खासै त्यस्तो राम्रो छैन। पोरपरारको तुलनामा आधा व्यापार छ। पछिल्लो समय आधुनिकताको पछि लाग्दा चाडपर्व मनाउने मौलिक शैली हराउँदै गएको छ। विशेष गरी युवा पुस्ताले पुराना चलनलाई निरन्तरता नदिँदा यस्तो अवस्था आएको पाइन्छ। सोही कारण यी र यस्ता चाडपर्वप्रति युवा पुस्तालाई सचेत गराउन सके संस्कृति जोगाउन सहज हुने थियो। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं।
2 वर्ष अघि लुम्बिनी प्रदेशमा सुरु भएको सुलभ कर्जा कार्यक्रम सफल हुन सकेको छैन। नीतिगत रूपमा राम्रो भए पनि व्यावहारिक नभएकोले सो कार्यक्रम सफल नभएको हो। प्रक्रियागत झन्झट कर्जा लिन 3-4 वटा कार्यालयमा धाउनुपर्ने बाध्यता जस्ता कारण किसानहरू यो कर्जामा आकर्षित छैनन्। एक रिपोर्ट। कृषि क्षेत्रलाई प्रवर्धन गर्न भन्दै लुम्बिनी प्रदेश सरकारले सुरु गरेको सुलभ कर्जा कार्यक्रम सफल हुन सकेको छैन। गत फागुन 11 मा प्रदेशको कृषि मन्त्रालय र कृषि विकास बैंक प्रादेशिक कार्यालय बीच कर्जा प्रवाहका लागि सम्झौता समेत भएको थियो। तर प्रदेश सरकारको तर्फबाट अहिलेसम्म ब्याज अनुदान दिने काम भएको छैन। हाल केन्द्र सरकारले राष्ट्र बैंक मार्फत 7 वर्षदेखि 5 करोडसम्म 5% का दरले ब्याज अनुदान दिइरहेको छ। सो कार्यक्रम अनुसार भने बैंकहरू मार्फत किसानले अनुदानमा ऋण समेत पाइरहेका छन्। तर प्रदेश सरकारको सुलभ कर्जामा ऋण लिने मात्र होइन, लगानी बैंक समेत उत्साहित छैन। प्रक्रियागत झन्झट धेरै भएकाले बैंकहरूले सुलभ कर्जाको सट्टा राष्ट्र बैंकले दिने ब्याज अनुदान लिन प्रोत्साहन गर्ने गरेका छन्। प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँग लागू गर्ने हो नि, अलिक प्रचार प्रसारमा चाहिँ अलिकति जोड दिनु पर्यो। र अर्को कुरो चाहिँ किसानले भुक्तानी किन पाएनन् भन्ने कुरो भएको छ होइन। लगानी भयो तर किन पाएनन् त उनीहरूले ब्याज अनुदान किन पाएनन् भन्दाखेरि कस्तो भने अब मन्त्रालयमा पनि पहिला सरकार चेन्ज भयो, कहिले कर्मचारी परिवर्तन हुने, कहिले मन्त्री नै परिवर्तन हुने होइन। अब कर्मचारीको सेटै परिवर्तन हुँदाखेरि चाहिँ उनीहरूले त्यो कार्यक्रम नयाँ कर्मचारीले आएर त्यो कार्यक्रमलाई बुझ्नु पर्यो। कृषि क्षेत्रलाई लक्षित गर्दै सुलभ कर्जा कार्यक्रम ल्याए पनि सरकारी घोषणा जुन उत्साहका साथ भएको थियो, तर कार्यान्वयन चरणमा सो उत्साह कायम रहन नसक्दा कार्यक्रम फितलो बनेको हो। कार्यक्रम प्रभावकारी बनाउन कर्जाको सीमा, ऋण तिर्ने अवधि र ब्याज अनुदानमा सुधार हुनुपर्ने सरकारी पक्षले समेत स्वीकारेको छ। हाम्रो कार्यालयमा आइसकेर चाहिँ हाम्रो चाहिँ अब सुलभ कर्जा क्यान्डिडेटसम्म चाहिँ पुगिसकेपछि त्यो सुविधा पाइरहेछन् र हाम्रो प्रक्रियामा थोरै सुधार ल्याउन जरुरी छ। किनकि हामी चाहिँ राष्ट्र ब्याङ्कको एउटा मापदण्ड छँदैछ 5 करोडसम्मको भने हामी धेरै ठुला किसानलाई हामीले किन समेट्नु छ र? हामीले 20 लाखसम्म मात्रै अनुदान प्रवाह गरौँ। प्रदेश सरकारको सुलभ कर्जा प्रवाहका लागि 12 वटै जिल्लामा रहेका विज्ञ केन्द्र अथवा ज्ञान केन्द्रमा सहजकर्ताको व्यवस्था गरेको छ। कर्जा प्रवाह क र ख वर्गका बैंक तथा वित्तीय संस्थाबाट गर्न सकिन्छ। कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणमा टेवा पुर्याउने तथा कृषि क्षेत्रमा पुँजी वृद्धि गरी लगानी मैत्री वातावरण सिर्जना गर्न मन्त्रालयले सुलभ कर्जा कार्यक्रम सञ्चालन गरेको हो। प्रक्रिया र ब्याज अनुदानमा सहज भए सबै बैंक लगानी गर्न इच्छुक रहेको बैंकर्सहरूले जनाएका छन्। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। 13औं जुत्ता मेला प्रदर्शनीमा उपभोक्ताहरूको आकर्षण देखिएको छ। पछिल्लो समय विदेशी ब्रान्डलाई विस्थापित गर्न सफल स्वदेशी जुत्ताहरूको माग बढेको पाइएको छ। शुक्रबारदेखि भ्रिकुटी मण्डपमा आयोजित मेलामा नेपाली जुत्ताको प्रदर्शनी अवलोकन गर्ने र खरिद गर्नेको घुइँचो लागेको छ। विदेशी जुत्ताहरू चर्को मूल्यमा का कारण किन्न नसकिने तर नेपाली जुत्ता सुपथ मूल्यमा नै पाउने भएकोले प्रदर्शनीमा आउने गरेको उपभोक्ताहरू बताउँछन्। प्रदर्शनी भइदियो भने त सजिलो भइहाल्यो, सबै किसिमका जुत्ता चप्पलहरू एउटै ठाउँमा पाइयो। त्यही अब आफूलाई जुन चित्त बुझ्छ, जस्तो मनपर्छ त्यही लिन पाइयो। भइदिएकै राम्रो प्रदर्शनीहरू, सस्तो पनि, त्यसपछि छानी पनि पाउने। पछिल्लो समय नेपाली उत्पादन र ब्रान्डप्रति आकर्षण बढ्दै गएपछि जुत्ता उद्योगीले लगानी समेत बढाउँदै गएका छन्। 7 दिन बेचेर वर्षभरि कर्मचारी पाल्न नपुग्ने भन्दै अरू बेला वितरकबाट जुत्ता बिक्री हुँदा प्रत्यक्ष भेटघाट नहुने हुँदा प्रदर्शनीले सजिलो बनाएको उद्योगीको भनाइ छ। यस्तो अब यो काठमाडौँ भ्यालीको लागि चाहिँ हामीलाई एकदम सजिलो भएको छ। यहाँ मेला राखेर जहाँसम्म लाग्छ कस्टमरहरूलाई नि सजिलै भएको होला, किनकि अब तोकिएको ठाउँमा आएर लिन पाउनुभयो। त्यो भएर अब भ्याली बाहिरलाई, काठमाडौँ भ्याली बाहिरको लागि त अरू छँदैछन्। उद्योग विभागको तथ्याङ्क अनुसार नेपालमा ठूला तथा मझौला उद्योग 221, लेडिज चप्पल मात्रै उत्पादन गर्ने 140 उद्योग दर्ता भएका छन्। नेपाली उपभोक्ताहरूको बढ्दो आकर्षणका कारण पछिल्लो समयमा जुत्ता उद्योग क्षेत्रमा समेत आकर्षण अझ बढ्दो क्रममा रहेको छ। अब बिजनेस न्युज। साताको दोस्रो दिन शेयर बजारमा सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से परिसूचक 26.44 अङ्कले बढेर 2715.35 बिन्दुमा कायम भएको छ।
सोमबार कारोबारमा आएका 228 कम्पनीका 86,36,663 शेयर किता खरिद बिक्री हुँदा 4,73,46,51,444 रुपैयाँको कारोबार भएको छ। सोमबार निर्जीवन बीमा सर्वाधिक 212 अङ्कले बढेको छ। यसैगरी फाइनान्स उपसमूह 57 अङ्कले, व्यापार 55 अङ्कले, होटल तथा पर्यटन 58 अङ्कले, विकास बैंक 141 अङ्कले, जलविद्युत 50 अङ्कले, उत्पादन 109 अङ्कले बढेका छन्। यसैगरी अन्य 18 अङ्कले, माइक्रो फाइनान्स 63 अङ्कले, जीवन बीमा उपसमूह 113 अङ्कले बढेका छन्। सोमबार कारोबार भएका कम्पनीहरूमध्ये 162 वटाको मूल्य बढेको छ। 20 कम्पनीको मूल्य कम भएको छ भने 4 कम्पनीको मूल्य स्थिर छ। इन्टरनेशनल स्कुल फर स्किल्स नेपाली युवाहरूलाई लक्षित गर्दै कर्पोरेट सहितको विभिन्न तालिमहरू प्रदान गर्ने लक्ष्य सहित स्कुलको स्थापना भएको छ। आईएसएसले नेपालमा आईटीमा लेभल 4 सर्टिफिकेट, आईटी डिप्लोमा लेभल 5 सर्टिफिकेट उपलब्ध गराउने उद्देश्य सहित ब्रिटिश कम्प्युटर सोसाइटीको सहायतामा तालिम प्रदान गर्न लागि हो। साथै नेपालमा एजाँच नामक परीक्षा गराउने प्रविधि समेत ल्याइएको आईएसएसले जनाएको छ। नेपालमा पहिलो पटक केपीएमजीसँग सम्झौता गरी विश्वस्तरीय तालिमका कार्यक्रमहरू समेत ल्याउने गरी तयारी गरेको आईएसएसले जनाएको छ। केपीएमजी भन्ने अन्तर्राष्ट्रिय अडिट फर्म छ जसले ट्रेनिङ पनि प्रदान गर्छ विभिन्न किसिमको। अहिलेसम्म नेपालमा नर्मल ट्रेनिङहरू हुँदै आएको थियो। हामीले पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ हामीले नेपालमा भित्र आएका छौँ र यसले मलाई लाग्छ एउटा यो ट्रेनिङ सेक्टरमा, तालिमको सेक्टरमा एउटा नयाँ आयाम नेपालमा थप्छ होला। आईएसएसले नेपालमा सबै युवा वर्गहरूको स्किल्स अनुसारको तालिम दिएर बढी दक्ष र सक्षम बनाउने लक्ष्य सहित उक्त स्कुल स्थापना गरिएको सञ्चालकले जनाएको छ। कोरोना लगायतका संक्रामक रोग विरुद्ध प्रयोग हुने औषधि नेपाली बजारमा बिक्री वितरण हुन सुरु गरेको छ। रसियाको जेएससी कन्सनले उत्पादन गरेको सो औषधि नेपालमा राजदेवी इन्टरनेशनलले आयात गरेर बिक्री वितरण गरेको हो। यो औषधि कोरोना, सार्स, हेपाटाइटिस ए, बी, सी, ई को र एचआईभी जस्ता संक्रमणको उपचारमा प्रभावकारी रहेको वैज्ञानिक रूपमा पुष्टि भएको कम्पनीले दावी गरेको छ। विशेष गरी भौतिक रासायनिक गुणहरू भएको यस उत्पादनले यस्ता कीटाणुहरूबाट मानव स्वास्थ्यलाई सुरक्षित राख्ने कम्पनीहरू द्वारा प्रकाशित विज्ञप्तिमा उल्लेख गरिएको छ। सो औषधिको प्रयोगमा एलर्जीको सम्भावना न्यून रहेको बताइएको छ। भोलाभेला औषधि लुगा, मास्क र छालामा प्रयोग गर्न सकिने र सार्वजनिक स्थान, कार्यालय, सवारी साधन, अस्पताल, शैक्षिक संस्था इत्यादिलाई कीटाणुबाट सुरक्षित राख्न सकिने बताइएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नक्सालका विजयी थापा प्रकाश दाहाल स्मृति दोस्रो पुरुष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिताको पुरुष 60 केजीमा विजयी भएका छन्। नेपाल बक्सिङ संघको आयोजनामा तथा प्रकाश दाहाल स्मृति प्रतिष्ठानको सहकार्यमा भएको प्रतियोगितामा विजयले थानकोटका विपिन गोपालीलाई पराजित गरे। उक्त स्पर्धामा बीटीएफसीका मौसम राणा मगरले एफीएफका विजय परियार, कास्कीका गौतम कुमारले केवाईबीसीका निर्मल सुवेदी तथा नेपाल आर्मी बीका सुजन सुनारी मगरले रामेछापका सुरेश कुमार भण्डारीले हराए। सातोपाटो स्थित कराते हलमा भएको पुरुष 48 केजीमा उदयपुरका लक्ष्मण राईले बीबीबीसीका दर्शन गुरुङ तथा चितवनका सरोज गुरुङले सुर्खेतका मोहन गुरुङलाई पाखा लगाए। पुरुष 51 केजीमा आर्मीका सुभाष तामाङले बाजुराका चिरञ्जीवी खड्काको चुनौती समाप्त पारे। महिला 48 केजीमा बाँकीकी माया खत्रीले नेपाल प्रहरीकी रीता धारालाई पन्छाइन्। महिला 51 केजीमा आर्मी बीकी जयन्ती मैनालीले बीबीबीसीकी ओमन गुरुङलाई निराश पारिन्। प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। नेपाल क्रिकेट संघ क्यानले कप्तान ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीसँग स्पष्टीकरण सोधेको छ। क्यानले कप्तान मल्लसहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी र बलर कमल सिंह ऐरीसँग स्पष्टीकरण मागेको हो। सेन्ट्रल कन्ट्र्याक्टको विषयमा आफूकुसी मिडियामा अभिव्यक्ति दिएका कारण स्पष्टीकरण सोधिएको क्यानले बताएको छ। वर्गीकरण अनुसार ए श्रेणीमा पर्ने खेलाडीले मासिक 50,000, बी श्रेणीका खेलाडीले 40,000 र सी श्रेणीका खेलाडीले 30,000 मासिक तलब भत्ता पाउँदै आएका छन्। क्यानले गत वर्षबाट राष्ट्रिय टिमका खेलाडीलाई वर्गीकरण गर्दै सेन्ट्रल कन्ट्र्याक्ट दिँदै आएको छ, तर खेलाडीहरूले भने असन्तुष्टि जनाउँदै आएका छन्।
अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश राणाले गरेको वार्ता प्रस्ताव नेपाल बार र सर्वोच्च बारद्वारा अस्वीकार। राणाको राजीनामा आउनुपर्ने अडान कायमै। उहाँलेको बहिष्कृत नभएसम्म बहिष्कार माने बहिर्गमन नभएसम्म यो समाधान हुन्छ जस्तो लाग्छ। भारतको राष्ट्रिय मानवाधिकार आयोगले महाकाली नदीमा हराएका जयसिंह धामीबारे अनुसन्धान गर्ने। राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धानमा सहजीकरण गर्ने। त्यसलाई चाहिँ अनुसन्धान अनुगमन गर्ने सम्भव नभएको हुनाले हामीले राष्ट्रिय मानवाधिकार आयोग भारतलाई भनेका हौं। नयाँ दल दर्ता गर्ने आफ्नो निर्णयको माधव नेपालद्वारा बचाउ। एमालेले ढोका बन्द गरेकोले विकल्प खोजेको दाबी। 8 नभएकाहरू एमालेमै रोई कराई गरिरहेको टिप्पणी। तिहारपछि निरन्तर ओह्रालो लागेको शेयर बजारमा सोमबार केही सुधार। निफ्टी परिसूचक 26 अङ्कले बढ्दा 4 अर्ब 73 करोड मूल्य बराबरको शेयर कारोबार। र प्रदूषण कम नभएपछि दिल्लीमा एक साताका लागि विद्यालय बन्द। प्रदूषणबाट जोगिन सम्भव भएसम्म घरबाट काम गर्न मुख्यमन्त्री केजरीवालको आग्रह। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, न्यायपालिकामा हाल न्यायाधीश र कानुन व्यवसायीहरूले खेलेको भूमिका ठिक हो भन्नेले तालीमा र ठिक होइन जनताको न्याय मार्न पाइँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।